हेलो एभ्रिवान। आज चाहिँ हामी क्लास 10 को च्याप्टर 5 अथवा युनिट 5 लाइटको बारेमा हामी लाइटको रियल र भर्चुअल इमेजको बारे हेर्न गइरहेका छौँ लाइट च्याप्टरको। सो रियल र भर्चुअल इमेज के हो भन्ने कुराहरू थोरै डिस्कस गर्छौँ। त्यसै गरी यहाँनिर हामीले चाहिँ म्याग्निफिकेसनको बारे पनि हेर्छौँ। म्याग्निफिकेसन के हो, त्यसै गरी यसको विभिन्न रिलेसनहरूको बारे पनि डिस्कस गर्छौँ। त्यसै गरी अलिअलि टिडबिट्सहरू जस्तै हाम्रो पावर अफ लेन्स र लेन्सको युजहरू कहाँ हुन्छ भन्ने कुराहरू हेर्छौँ। सो रियल र भर्चुअल इमेज चाहिँ एउटा डिफ्रेन्सको रूपमा म बुझाउँछु। सो तपाईँले नोट बनाउन पनि हुन्छ पछिको लागि र अहिले स्टडी गर्न पनि हामीलाई सजिलो हुन्छ। सो रियल र भर्चुअल इमेज बिचको डिफ्रेन्स चाहिँ के हो त त्यो हेरौँ। सो पहिलो कुरा भनेको यसको डिफिनेसन भनेको के हो त, रियल इमेज भनेको चाहिँ के हुन्छ त, दे क्यान बी अब्टेन्ड अन द स्क्रिन। ठिक छ, दे क्यान बी अब्टेन्ड अन द स्क्रिन। सो तपाईँले आफ्नो फोटो खिच्न सक्नुहुन्छ भने त्यो के हो त, तपाईँको रियल इमेज भयो। अथवा कुनै कुरालाई चाहिँ तपाईँले फोटोग्राफमा ल्याउन सक्नुहुन्छ भने त्यो के भयो त, रियल इमेज भयो। तर यो के हो त, भर्चुअल इमेज, दे क्यानट बी अब्टेन्ड अन स्क्रिन। ठिक छ, तपाईँले मिररमा आफ्नो रिफ्लेक्सन देख्नुहुन्छ, त्यो रिफ्लेक्सनको फोटो खिच्न सक्नु हुँदैन तपाईँले जस्तो लाग्छ मलाई है। सो कुनै भर्चुअल इमेज छ भने त्यो भर्चुअल इमेजको तपाईँले के गर्न सक्नुहुन्न त, इमेजलाई स्क्रिनमा ल्याउन सक्नुहुँदैन। सो दे क्यानट बी अब्टेन्ड अन द स्क्रिन है, यिनीहरू चाहिँ स्क्रिनमा अब्टेन गर्न सकिँदैन। त्यसै गरी यो कसरी फर्म हुन्छ त रियल इमेज भन्दा, दे आर फर्मड at the point, they are formed at the point where refracted rays meet. ठीक छ, they are formed at the point where refracted rays meet हैन। they are so अनि यो चाहिँ they are formed at the point where refracted rays appear to meet. Refracted rays appear to meet। ठीक छ, सो रियल इमेजमा चाहिँ पोइन्ट्सहरू जुन हाम्रो इमेजहरू रेजहरू हुन्छ, रेज अफ लाइटहरू चाहिँ एक्चुअल्ली मिट हुन्छ। तर भर्चुअल इमेजमा के हुन्छ त, हामीले तिनीहरूलाई फेरि ब्याक प्लट गर्छौँ। सपोज यसरी गएको रेजहरू छ भने यिनीहरूलाई फेरि यसरी ब्याक प्लट गर्छौँ। ब्याक प्लट गरेर कुनै एउटा पोइन्टमा मिट हुन्छ र हामी के भन्छौँ, यो पोइन्टबाट चाहिँ यो लाइट रेजहरू बाहिर गएको होला भनेर भन्छौँ। तर रियल इमेजमा के हुन्छ त, साँच्चीकै नै मिट हुन्छ र यो पोइन्टबाट यसरी डिफ्र्याक्ट हुन जान्छ है। सो यो भनेको चाहिँ भर्चुअल र रियल इमेजको डिफ्रेन्स हुन जान्छ। अर्को भनेको रियल इमेज भनेको जहिले पनि के हुन्छ, इन्भर्टेड हुन्छ। इन्भर्टेड भने चाहिँ ठ्याक्कै उल्टो हुन्छ, 180 डिग्रीले रोटेट भएको हुन्छ। यो भनेको इरेक्ट हुन्छ। इरेक्ट भनेको चाहिँ जस्तो छ त्यस्तै देखिन्छ होइन। इन्भर्टेड नहुनु भनेको चाहिँ इरेक्ट हुनु हो। यो भनेको चाहिँ हाम्रो रियल इमेज भनेको चाहिँ फर्मड अन another side or behind the lens भनेको छ। सो यसको मतलब हाम्रो कन्भेक्स लेन्सले त रियल इमेज दिइरहेको हुन्छ। सो यसले भन्न खोजेको, सपोज यो अब्जेक्ट हो भने यहाँनिर इमेज फर्म भयो भने के हुन्छ त, यो लेन्सको एउटा साइड भयो, यो लेन्सको अर्को साइड भयो। सो अर्को साइडमा अथवा बिहाइन्ड द लेन्स फर्म भएको हुन्छ है। त्यसै गरी भर्चुअल इमेज चाहिँ के हुन्छ त, सेम साइड अफ अब्जेक्ट formed on same side of object in the lens। अब्जेक्ट जुन साइडमा छ त्यही साइडमा चाहिँ इमेज फर्म हुन्छ। तपाईँले यो कुराहरू कन्केभ लेन्सहरूमा देख्न सक्नुहुन्छ। सो अर्को भनेको डिफरेन्स भनेको चाहिँ के छ त, साइज डिपेन्ड्स अन द डिस्टेन्स बिट्विन अब्जेक्ट एन्ड लेन्स। हामीले अघिल्लो भिडियोमा यसको बारे मजाले डिस्कस गरेका छौँ।
जस्तै हामीले चाहिँ कन्भेक्स लेन्समा विभिन्न त्यसलाई डिस्टेन्सहरुमा राख्दै जाँदाखेरि इमेजमा कस्तो खालको साइजमा इमेजको साइजमा कस्तो चेन्ज आउँछ भन्ने कुराहरु डिस्कस गराएको छौं। सो एकचोटी त्यो भिडियो हेर्नु होला। सो डिस्टेन्स अनुसार के हुन्छ त्यहाँ इमेजको साइजमा चेन्ज आउँछ। र भर्चुअल इमेज चाहिँ कस्तो हुन्छ त भन्दा साइज इज अलवेज बिगर इन कन्भेक्स लेन्स है। कन्भेक्स लेन्समा भर्चुअल इमेज बन्नु भने के हुन्छ त जहिले पनि बिगर हुन्छ। र साइज इज अलवेज स्मलर इन कन्केभ लेन्स। कन्केभ लेन्समा चाहिँ जसरी बने पनि के हुन्छ जहिले साइज स्मल हुन्छ। सो यो हाम्रो मेन डिफरेन्स भयो के को त रियल र भर्चुअल इमेज बीचको मेन डिफरेन्स भयो है। अब अर्को टर्म हामीले स्टडी गर्नुपर्ने भनेको चाहिँ म्याग्निफिकेसन हो। म्याग्निफिकेसन सपोज तपाईले एउटा हाम्रो जियोमेट्री बक्समा एउटा यस्तो म्याग्निफाइङ ग्लास आउँथ्यो नि। सो एउटा यहाँ भित्र एउटा ग्लास हुन्थ्यो र त्यसले हेर्दा के हुन्थ्यो त कुनै अब्जेक्ट ठूलो हुन जान्थ्यो हैन। तपाईहरुले पेपरहरु पनि घाममा राखेर जलाउनु भएको छ होला नि त्यसरी। सो म्याग्निफिकेसनकै प्रोसेसले युज गराएको। म्याग्निफिकेसन चाहिँ एउटा टर्म हो जुन त्यो प्रोसेसलाई बुझाउन खोजिरहेछ। सो एउटा म्याग्निफिकेसनलाई डिफाइन गर्नु पर्दा के हो त भन्दा म्याग्निफिकेसन भनेको चाहिँ रेशियो अफ हाइट अफ द इमेज टु हाइट अफ अब्जेक्ट भनेर भन्छ। सो हाम्रो रेशियो अफ इमेजको हाइट कति छ टु अब्जेक्टको हाइटलाई म्याग्निफिकेसन भन्यो। अब म्याथमेटिकल्ली म्याग्निफिकेसन लेख्दा कसरी लेख्छौं त हामीले भन्दा म्याथमेटिकल्ली म्याग्निफिकेसनलाई सानो m ले डिनोट गर्छ है। सो m भनेको चाहिँ हाइट अफ इमेज I डिवाइडेड बाइ हाइट अफ अब्जेक्ट जसलाई चाहिँ o ले डिनोट गर्छ अथवा I बाइ o हाइट अफ इमेज बाइ हाइट अफ अब्जेक्ट भनेको चाहिँ के हो म्याग्निफिकेसन हो भनेर भन्न सकिन्छ। अर्को तरिकाले डिफाइन गर्न सकिने भनेको के हो त भन्दा ठीक छ म्याग्निफिकेसनलाई कसरी डिफाइन गर्न सकिन्छ भने यसको लागि हामीले चाहिँ एउटा कुरा लिनुपर्ने हुन्छ त्यो एकैछिनमा हामी गर्छौं हैन। अर्को तरिकाले के गर्न सकिन्छ म्याग्निफिकेसन भनेको चाहिँ डिस्टेन्स अफ इमेज फ्रम लेन्स ठीक छ डिस्टेन्स अफ इमेज फ्रम लेन्स जसलाई v ले डिनोट गर्छ डिवाइडेड बाइ डिस्टेन्स अफ अब्जेक्ट फ्रम लेन्स जसलाई चाहिँ u ले डिनोट गर्छ अथवा म्याग्निफिकेसन भनेको चाहिँ v बाइ u हुने रहेछ र यो चाहिँ इक्वल टु I बाइ o पनि हुन्छ। यो एकैछिनमा हामी हेरिहाल्छौं हैन। सो अलिकति धैर्य धारण गर्नु। सो इमेज डिस्टेन्स बाइ अब्जेक्ट डिस्टेन्स ले पनि म्याग्निफिकेसन दिने रहेछ। त्यसैगरी हाइट अफ इमेज बाइ हाइट अफ अब्जेक्ट ले पनि के दिने रहेछ त म्याग्निफिकेसन दिने रहेछ। अब म्याग्निफिकेसनको कुरालाई कसरी इन्टरप्रेट गर्न सकिन्छ होला भन्ने कुरा हेर्छौं। सपोज m इज इक्वल्स टु 1 भयो। m इज इक्वल्स टु 1 भन्नुको मतलब के हुन्छ हाइट अफ इमेज बाइ हाइट अफ अब्जेक्ट इज इक्वल्स टु 1 भने I इज इक्वल्स टु o हुने रहेछ। यसको मतलब के हुने रहेछ त हाइट अफ इमेज र हाइट अफ अब्जेक्ट चाहिँ सेम हुने रहेछ। हाम्रो सेम साइजको अब्जेक्ट निक्लिने रहेछ। यदि m लेस देन 1 भयो भने के हुन्छ I बाइ o लेस देन 1। यसको मतलब के हो त I इज लेस देन o। सो हाइट अफ इमेज चाहिँ लेस देन हाइट अफ अब्जेक्ट हुने रहेछ भन्ने कुरा हो ठीक छ। m लेस देन 1 म्याग्निफिकेसन लेस देन 1 हुनुको मतलब हाम्रो जुन इमेज आयो त्यो चाहिँ सानो इमेज आयो भनेर बुझ्नु पर्छ। सजिलै बुझ्न सकिन्छ। m ग्रेटर देन 1 भनेको हाम्रो इमेज चाहिँ ठूलो देखियो। सो हाम्रो इमेज ठूलो देखिनु भनेको हाम्रो के हुन्छ त इमेजको हाइट चाहिँ अब्जेक्टको हाइट भन्दा ठूलो हुनु पर्यो। इमेजलाई ठूलो देख्न त इमेजको हाइट त ठूलो हुनु पर्यो नि अब्जेक्ट भन्दा त्यही भएर त ठूलो भयो नि त। सो यसरी चाहिँ हामीले इन्टरप्रेट गर्न सक्छौं। अर्को भनेको यदि m लेस देन 0 अथवा नेगेटिभ भयो भने के हुन्छ त यसले इमेज भर्चुअल हुन्छ भनेर जनाउँछ। इमेज इज भर्चुअल एन्ड इरेक्ट भनेर जनाउँछ है ठीक छ m लेस देन 0 भयो भने। त्यसैगरी m ग्रेटर देन 0 भयो भने इमेज के हुन्छ त इमेज इज रियल एन्ड इन्भर्टेड हुन्छ ठीक छ। सो यो कन्डिसनहरु पनि हामीले याद गर्नु पर्यो। अब यहाँनेरि अघि हामीले भनेको थियौं कि I बाइ o इज इक्वल्स टु v बाइ u हुनुपर्छ। हामीले टु प्रुभ I बाइ o इज इक्वल्स टु v बाइ u वाला कन्डिसन प्रुभ गर्न लागिरहेछौं। सो यो बुझ्नुभयो होला म्याग्निफिकेसन भनेको के हो
कसरी यसलाई लेखिन्छ, यसले के दिन्छ त भ्यालु भन्ने कुराहरू हामीले हेर्यौँ। अब यो कुरा हामी प्रुभ गर्न गइरहेका छौँ। सो यो प्रुभ गर्नको लागि हामीले एउटा कन्भेक्स लेन्सको सहारा लिन्छौँ। कन्भेक्स लेन्स बनाउँछौँ। सो यो हाम्रो कन्भेक्स लेन्स भयो। कन्भेक्स लेन्स बनाएर अब लगभग एक्ज्याक्ट बनाउँदाखेरि नै फाइदा हुन्छ होला, तर जस्ट हामी प्रुभ गर्न खोजिरहेछौँ। र यो भनेको हाम्रो अप्टिकल सेन्टर भयो। त्यसै गरी यो हाम्रो के भयो त प्रिन्सिपल फोकस भयो भने, अनि यहाँनिर हाम्रो 2f छ। त्यसै गरी यो यतापट्टि f र यतापट्टि 2f हुन गयो। अब हामीले कुनै पनि अब्जेक्ट चाहिँ सपोज कतानिर राख्यौँ त भन्दा ठिक छ ल, यहाँनिर हामीले कुनै एउटा अब्जेक्ट राखिदिउँ अरे। यहाँनिर अब्जेक्ट राखिसकेपछि के हुन्छ, अब यसको इमेज ड्र गर्नको लागि हामीले कुनै दुईटा रे अफ लाइट लिनु पर्यो। पहिले चाहिँ मैले के गरेँ त भन्दा यो चाहिँ सिधै प्यारलल टु प्रिन्सिपल एक्सिस भनेर लिएँ। प्रिन्सिपल एक्सिससँग प्यारलल भएपछि के हुन्छ त, प्रिन्सिपल एक्सिससँग प्यारलल भएपछि फोकसबाट पास हुन्छ। हाम्रो नियमै छ हैन, प्रिन्सिपल एक्सिसबाट पास भएपछि फोकसबाट पास हुने। त्यसै गरी अप्टिकल सेन्टरबाट पास गरायौँ भने के हुन्छ त, अप्टिकल सेन्टरबाट पास गराइयो भने त्यो चाहिँ अप्टिकल सेन्टरबाट विदाउट डिभिएसन जान्छ। सो अप्टिकल सेन्टरबाट पास गराइयो भने विदाउट डिभिएसन गयो र हाम्रो इमेज चाहिँ यहाँनिर आइपुग्यो है। सो यतानिर इमेज बन्यो। इमेजको हाइटलाई मैले a ड्यास b ड्यास भनेर लेखेँ र अब्जेक्टको हाइटलाई कति लेखियो त ab भनेर लेखेँ। ठिक छ, यो अब्जेक्ट भयो हाम्रो, यो इमेज भयो। हाम्रो कुरा पनि मिलिरहेछ। यहाँ 2f भन्दा टाढा भयो भने f र के को बीच बन्यो त हाम्रो इमेज भन्दा f र 2f को बीच बन्यो। त्यो भएर ठ्याक्कै इमेजको साइज अलिकति सानो आएर पनि जस्ट एउटा कन्डिसन हो, हामीले यहाँ सानो ठुलो सोच्नु पर्दैन, सबैमा यही कन्डिसन नै एप्लाई हुने हो है। सो एबी यहाँनिर लियो। त्यसै गरी यो पोइन्टलाई पी लियो, यो पोइन्ट ओ छँदैछ। सपोज यसलाई पनि यसरी एउटा लाइनको रूपमा मैले देखाएँ। यहाँनिर यो भनेको पी भयो, यो पोइन्ट र ओ छँदैछ। अब हामीले यहाँनिर के राख्यौँ त, यसलाई एक्सप्लेन गर्दाखेरि लेट देयर बी एन अब्जेक्ट एबी हैन, अब्जेक्ट एबी छ जुन चाहिँ प्रिन्सिपल एक्सिसमा राखिएको छ। त्यसलाई कन्भेक्स लेन्समा रिफ्र्याक्ट गराउँदाखेरि त्यसको इमेज चाहिँ यो ए ड्यास बी ड्यास बन्दो रहेछ भनेर लेख्नु पर्यो। र अब हामीले यहाँनिर दुईटा ट्रायङ्गल लिनुपर्ने हुन्छ सुरुमा। सो कुन कुन ट्रायङ्गल लिनु पर्यो त भन्दाखेरि ट्रायङ्गल एबिओ एन्ड ट्रायङ्गल ए ड्यास बी ड्यास ओ भनेर लिनु पर्यो। ठिक छ, ट्रायङ्गल एबिओ र ट्रायङ्गल ए ड्यास बी ड्यास ओ। सो हामीले कुन कुन ट्रायङ्गल लिउँ त भन्दा एउटा यो ट्रायङ्गल लिउँ हामीले, त्यसै गरी अर्को यो ट्रायङ्गल लिउँ है। यो दुईटा ट्रायङ्गल लिउँ हामीले। अब यो दुईटा ट्रायङ्गलमा के छ त भन्दा कन्डिसनहरू, पहिलो भनेको एङ्गल बिएओ एङ्गल सरी एबिओ चाहिँ हो, एबिओ एङ्गल एबिओ इज इक्वल्स टु एङ्गल ओ ए ड्यास बी ड्यास भयो, किनभने बोथ राइट एङ्गल्स छ है। यो पनि 90 डिग्री छ र यो ट्रायङ्गल पनि 90 डिग्री छ। त्यसै गरी दोस्रोमा एङ्गल एओबी इज इक्वल्स टु एङ्गल ए ड्यास ओ बी ड्यास भयो। के हो त यिनीहरू भर्टिकल्ली अपोजिट एङ्गल हो। यो एङ्गल र यो एङ्गल त के छ त, यहाँनिर हेर्नु त, यो एङ्गल जुन छ हाम्रो, यो एङ्गल र यो एङ्गल भर्टिकल्ली अपोजिट एङ्गल छ। सो हामीले के लेख्न सक्यौँ त यिनीहरू भनेको भर्टिकल्ली अपोजिट एङ्गल। ठिक छ, भर्टिकल्ली अपोजिट एङ्गल भयो यिनीहरू। अब लास्ट एउटा एङ्गल त के हुन्छ, इक्वल हुने भइहाल्यो। सो थर्ड एङ्गल भनेको के हो त, एङ्गल बिएओ इज इक्वल्स टु एङ्गल ओ बी ड्यास ए ड्यास। यो भनेको रिमेनिङ एङ्गल भयो होइन। रिमेनिङ एङ्गल त इक्वल हुनु पर्यो। दुईटा करेस्पोन्डिङ एङ्गल, दुईटा एङ्गलहरू इक्वल छ भने रिमेनिङ एङ्गल ओभियसली इक्वल हुन्छ। सो तीनटा एङ्गल इक्वल भयो भने यहाँनिर के भयो त, सो यो दुईटा ट्रायङ्गलहरू के भयो, सिमिलर ट्रायङ्गल्सहरू भयो, सिमिलर ट्रायङ्गल्सहरू भयो। अब हामीले के लेख्न सक्छौँ त, सिमिलर ट्रायङ्गल्सको करेस्पोन्डिङ साइड पनि इक्वल हुन्छ। सो नाउ हामीले के लेख्न सक्यौँ भन्दा, अब एङ्गल हामीले सुरुमा यो दुईटा एङ्गल लियौँ। एओबी को करेस्पोन्डिङ साइड भनेको के हो, एबी हो होइन। त्यसै गरी
ए ड्यास ओ ड्यास बी ड्यासको ए ड्यास ओ ड्यास बी ड्यासको ए ड्यास बाई बी ड्यास हुन गयो हैन। त्यसै गरी अब 90 डिग्री वाला लियौं भने के हुन्छ त एबिओ लियौं भने त्यसको करेस्पोन्डिङ साइड भनेको ओए हुन्छ। त्यसै गरी ओए ड्यास बी ड्यास लियौं भने ओबी ड्यास हुन्छ है। यो दुईटा भयो। अब यहाँनेरि एबीले के जनाउँछ त हाइट अफ अब्जेक्ट, ए ड्यास बी ड्यास ओ ड्यासले हाइट अफ इमेज भनेर जनाउँछ र ओएले के जनाउँछ त भन्दा सरी ओए भन्दा नि यहाँनेरि हामीले चाहिँ उयो चाहिँ लिनुपर्ने हो, यसले केही पनि जनाउँदैन। ठिक छ, लास्ट एउटा पनि लियौँ हामीले कुन लियौँ भन्दा त एबिओ पनि लियौँ। अब यो पनि लियौँ बिएओ लियौँ भने के हुन्छ त बिएओको करेस्पोन्डिङ साइड भनेको ओबी हुन्छ। त्यसै गरी हाम्रो अर्को रिमेनिङ भनेको ओबी ड्यास ए ड्यास छ, त्यसको भनेको साइड भनेको ओए ड्यास हुन्छ। सो यहाँनेरि एबी बाई ए ड्यास बी ड्यास इज इक्वल्स टु ओबी बाई ओए ड्यास हुने रहेछ। सो यहाँ हेर्नु त एबी भनेको के हुन्छ त हाइट अफ अब्जेक्ट। सो एबी भनेको हाइट अफ अब्जेक्ट हुन्थ्यो, हामीले चाहिँ यसलाई ठ्याक्कै इन्भर्स गरेर लिन सक्छौँ है। सो यसलाई चाहिँ ठ्याक्कै के लेख्न सक्छौँ त भन्दा हाम्रो म्याग्निफिकेसनको फर्मुला अनुसार मिलाउन ए ड्यास बी ड्यास बाई एबी भनेको ओए ड्यास बाई ओबी भनेर लेख्न सक्छौँ। अब फिगर हेर्नु त, फिगरमा ए ड्यास बी ड्यास भनेको के छ हाइट अफ इमेज छ, ए ड्यास बी ड्यास भनेको हाइट अफ इमेज छ है। त्यसै गरी एबी भनेको हाइट अफ अब्जेक्ट छ, हाइट अफ के छ त अब्जेक्ट छ र ओए ड्यास भनेको के छ त ओए ड्यास भनेको इमेज डिस्टेन्स छ हैन। ओए ड्यास भनेको त इमेज डिस्टेन्स हो हाम्रो अप्टिकल सेन्टरदेखि दिने र ओबी भनेको के छ त अब्जेक्ट डिस्टेन्स छ, अब्जेक्ट डिस्टेन्स है। सो यहाँबाट के प्रुभ भयो त हाइट अफ इमेज भनेको आई यो ओ यहाँनेरि भी बाई यू। सो म्याग्निफिकेसनको जुन हामीले फर्मुलामा हाइट अफ अब्जेक्ट हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट अर इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स जुनै पनि गरे हुन्छ, यो दुइटै लिनु भनेको म्याग्निट्युडको हिसाबमा सेम हुँदो रहेछ र जुनै कन्डिसनमा पनि तपाईँले ट्राई गर्नुभयो भने यो कुरा प्रुभ गर्न सक्नुहुन्छ हैन। तपाईँले कन्भेक्स लेन्सको थुप्रै कन्डिसनहरू छ, त्यो कन्डिसनहरू एप्लाई गर्नु र तपाईँले के थाहा पाउन सक्नुहुन्छ त भन्दा यहाँनिर के भयो भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब एउटा कुरा छ, यो सानो कुराले चाहिँ पछि एकदमै ठुलो रोल खेल्छ। के हो त भन्दा यहाँनिर एक्ज्याक्टली हामीले प्रुफ त सोधेको छैन, तर जस्ट रिलेसन छ। रिलेसन के को बिच त भन्दा फोकल लेन्थ त्यसै गरी अब्जेक्ट डिस्टेन्स एन्ड इमेज डिस्टेन्स बिचको रिलेसन छ। सो यदि मेरो फोकल लेन्थ एफ हो, अब्जेक्ट डिस्टेन्स यु हो, इमेज डिस्टेन्स भी हो भने मैले चाहिँ यसलाई के लेख्न सक्छु 1/f इज इक्वल्स टु 1/u प्लस 1/v। यो भनेको मेरो के हो लेन्स फर्मुला हो है। यो चाहिँ मेरो के हो त लेन्स फर्मुला हो। ठिक छ, अब लेन्स फर्मुला चाहिँ हामीले धेरै युज गरिरहेको हुन्छौँ। सो लेन्स फर्मुलाको बारेमा बुझ्नु जरुरी छ। तपाईँले त अब्जेक्ट डिस्टेन्स र इमेज डिस्टेन्स त बुझिहाल्नुहुन्छ। अब्जेक्ट डिस्टेन्स भनेको के हो त भन्दा यो पोइन्टदेखि अब्जेक्टको डिस्टेन्स कति छ त यो ओबी लियौँ नि हामीले। अप्टिकल सेन्टरदेखि अब्जेक्टको डिस्टेन्स कति छ, अप्टिकल सेन्टरदेखि इमेजको डिस्टेन्स कति छ। फोकल लेन्थ भनेको चाहिँ अप्टिकल सेन्टरदेखि फोकस प्रिन्सिपल फोकस छ जुन हाम्रो यहाँ एफ लेखेको यो सम्मको डिस्टेन्सलाई फोकल लेन्थ भन्छ। अब यहाँनिर केही साइन कन्भेन्सनहरू याद गर्नुपर्छ। यदि हाम्रो डिस्टेन्स रियल छ भने, ठिक छ, हामीले रियल इमेजमा कुरा गरिरहेका छौँ, रियल डिस्टेन्स छ भने यसलाई हामी जहिले पनि पोजिटिभ लिन्छौँ। ठिक छ, भर्चुअल डिस्टेन्सलाई हामी के लिन्छौँ त भर्चुअल डिस्टेन्सलाई नेगेटिभ नै भनेर लिन्छौँ है। ठिक छ, भर्चुअलको इमेजको कुरा आयो भने भर्चुअल डिस्टेन्सलाई हामी नेगेटिभ लिन्छौँ, रियल डिस्टेन्सको कुरा आयो भने पोजिटिभ लिन्छौँ। म्याग्निफिकेसनमा पनि जुन v/u छ हैन, यहाँनिर यही कुराहरू आउँछ। जस्तै हाम्रो इमेज चाहिँ नेगेटिभतिर जान सक्छ धेरैचोटि। सो यो भर्चुअल भयो भने पनि हामी म्याग्निफिकेसनमा पनि यसलाई माइनसकै साइनले रिप्रेजेन्ट गर्छौँ हैन, ताकि हाम्रो इमेज रियल हो कि भर्चुअल होस् अर्कोले हेर्दा ट्याट्टै थाहा पाइहाल्छ नि त। म्याग्निफिकेसन नेगेटिभ देख्दा त इमेज त भर्चुअल रहेछ है भन्ने कुरा चाहिँ उसले अड्कल काट्न सक्छ। सो यो फर्मुलाको हामीले प्रुफ त खोजिराख्नु पर्दैन, तर प्रुफ तपाईँलाई चाहिएको छ अथवा बुझ्न मन छ भने चाहिँ हामीले सोध्न सक्नुहुन्छ। अब अर्को एउटा सानो टर्म छ
पावर अफ लेन्स भनेर छ। सो पावर अफ लेन्सले चाहिँ के बुझाइरहेको हुन्छ त भन्दाखेरि पावर अफ लेन्सको डेफिनेसन भनेको क्यापासिटी टु कन्भर्ज or diverge light rays falling on it, light rays falling on a lens। सो कुनै लेन्समा लाइट रेजहरू फल गर्छ भने त्यसले चाहिँ कति लाइट रेजहरूलाई कन्भर्ज अथवा डाइभर्ज गर्न सक्छ भन्नु चाहिँ के हो त पावर अफ लेन्स हो। ठिक छ, क्यापासिटी टु कन्भर्ज अर डाइभर्ज लाइट रेज फलिङ अन लेन्सलाई के भन्छ त पावर अफ लेन्स भन्छ। अर्को शब्दमा चाहिँ यसलाई डिफाइन गर्नु पर्दाखेरि पावर अफ लेन्स भनेको रेसिप्रोकल अफ इट्स फोकल लेन्थ, रेसिप्रोकल अफ इट्स फोकल लेन्थ एक्सप्रेस्ड इन मिटर्स। ठिक छ, एक्सप्रेस्ड इन मिटर्स। सो यदि हामीले रेसिप्रोकल अफ फोकल लेन्थ गर्यौँ भने पनि के दिने रहेछ, त्यसले पावर दिने रहेछ। सो म्याथमेटिकल्ली पावर भनेको के हुने रहेछ त 1/फोकल लेन्थ of lens, focal length of lens in meter हैन। सो 1/फोकल लेन्थ अफ लेन्स इन मिटर। सो P is equals to 1/f/मिटर भयो। और P is equals to यो मिटरमा छ भने मिटरलाई हामीले के लेख्न सक्छौँ त भन्दा सपोज हामीले यसलाई f सेन्टिमिटर भनेर लेख्यौँ भने यहाँ माथि कति हुन्छ त 100 हुन्छ। यसरी पनि लेख्न सकिन्छ किनभने यहाँनिर के हुन्छ त यसलाई या 1/f सेन्टिमिटर बाई 100 लेख्यो भने त यो f मिटरमा चेन्ज हुन्छ नि त डाइरेक्ट। सो यसरी पनि लेख्दा केही फरक पर्दैन है, एउटै तरिकाले रिप्रेजेन्ट गरे हो। र एसआई युनिट अफ यसको पावरको एसआई युनिट भनेको डायोप्टर हुन्छ। ठिक छ, एसआई युनिट भनेको चाहिँ डायोप्टर हुन्छ। 1 डायोप्टर भनेको के हो त 1 डायोप्टर हुनु भनेको चाहिँ के हो, फोकल लेन्थ कति छ भन्नु। 1 डायोप्टर भनेको फोकल लेन्थ 1 मिटर छ भनेर बुझ्नु। जस्तै P is equals to 1 डायोप्टर भयो भने P is 1/f हुन्छ र f मिटरमा छ भने f मिटर is equals to 1 हुन्छ। सो फोकल लेन्थ 1 मिटर हो। सो डायोप्टरले यस्तो भ्यालुहरू हामीले भेट्न सकिन्छ, तपाईँले न्युमेरिकलहरूमा दिइरहेको हुन्छ। यदि तपाईँले सेन्टिमिटरमा दिएको छ भने तपाईँले यो फर्मुला युज गर्नु पर्यो। तपाईँलाई के दियो त फोकल लेन्थ 50 सेन्टिमिटर दिएको छ भने 100/50 गर्नु पर्यो है। एउटै भ्यालु हुन्छ 100/50 गर्नु अथवा 50लाई 50 सेन्टिमिटरलाई मिटरमा चेन्ज गर्दा पनि केही फरक पर्दैन। सो यही फर्मुला युज गर्दा नि हुन्छ अथवा यो फर्मुला युज गरे पनि केही फरक पर्दैन। सो अब केही इम्पोर्टेन्ट कन्क्लुजन्सहरू हामी हेर्न गइरहेका छौँ। सम इम्पोर्टेन्ट कन्क्लुजन्स जस्तै के हुन्छ त भन्दा फोकल लेन्थ अफ f अफ कन्भेक्स लेन्सको फोकल लेन्थ के हुन्छ त पोजिटिभ हुन्छ। त्यो भएर पावर पनि के हुन्छ पोजिटिभ हुन्छ। कन्भेक्स लेन्सको फोकल लेन्थ पोजिटिभ हुन्छ, त्यो भएर पावर पनि पोजिटिभ भयो। त्यसै गरी फोकल लेन्थ अफ कन्केभ लेन्स इज नेगेटिभ है। कन्केभ लेन्सको फोकल लेन्थ नेगेटिभ हुन्छ, सो यसको कारण पावर पनि के हुन्छ त नेगेटिभ हुन जान्छ। अब त्यसै गरी हाम्रो फोकल लेन्थ चाहिँ एकदमै लामो भयो। फोकल लेन्थको भ्यालु एकदमै लार्ज भयो भने फोकल लेन्थ भ्यालु इज लार्ज भयो भने के हुन्छ त हेर्नु त फोकल लेन्थ जति धेरै हुन्छ पावर त्यति नै कम हुन्छ। फोकल लेन्थ र पावरको इन्भर्स रिलेसन छ। सो फोकल लेन्थ भ्यालु इज लार्ज देन कन्भर्जिङ अर डाइभर्जिङ पावर इज लेस। कन्भर्जिङ अर डाइभर्जिङ पावर अफ लेन्स इज लेस हुन्छ है। फोकल लेन्थ भ्यालु लार्ज भयो भने के हुन्छ त पावर कम आउँछ। फोकल लेन्थको भ्यालु स्मल भयो भने के हुन्छ पावर धेरै आउँछ। सो हामीले डाइभर्ज कन्भर्ज धेरै गराउनु पर्ने छ भने हामीले सानो फोकल लेन्थको लेन्स युज गर्नुपर्छ। हामीले ठिक छ धेरै कन्भर्ज डाइभर्ज गराउनु पर्ने छैन भने लामो फोकल लेन्थको हामीले के गर्नुपर्छ हामीले लेन्स युज गर्नुपर्ने हुन्छ। सो यस्तो कुराहरू चाहिँ लेन्सहरू बनाउँदाखेरि ख्याल गरिराख्नु पर्ने हुन्छ। अब लेन्सहरूको युज कहाँ हुन्छ त त्यो हेरौँ। युजेस अफ लेन्स। सो लेन्सको युजहरू कहाँ हुन्छ भन्दा तिनीहरू चाहिँ टेलिस्कोप, माइक्रोस्कोप,
है। यिनीहरूको बारे हामी पढ्छौँ। क्यामेरा, स्लाइड प्रोजेक्टरहरू, यस्तो कुराहरूमा चाहिँ के हुन्छ त युज भइरहेको हुन्छ। यिनीहरू अप्टिकल इन्स्ट्रुमेन्ट्सहरू हो। सो लेन्स आर युज इन अप्टिकल इन्स्ट्रुमेन्ट्स लाइक टेलिस्कोप, माइक्रोस्कोप, क्यामेरा, स्लाइड प्रोजेक्टर एक्सेट्रा। त्यसै गरी दे आर युज इन स्पेक्टेकल्स, चस्मामा युज हुन्छ। दे आर युज इन स्पेक्टेकल्स टु करेक्ट डिफेक्ट्स अफ भिजन। डिफेक्ट्स अफ भिजनको बारे पनि हामी अर्को भिडियोमा हेर्छौँ। सो डिफेक्ट्स अफ भिजन भनेको चाहिँ तपाईँले कुनै बेला टाढाको देख्नु हुँदैन, आफैले फिल गर्नुभएको छ होला। कुनै बेला टाढाको देख्नु हुँदैन, कुनै बेला नजिकको देख्नु हुँदैन। सो यो भनेको हाम्रो डिफेक्ट्स अफ भिजन हो। आँखामा केही प्रब्लम छ भने आउँछ र लेन्सले चाहिँ त्यो प्रब्लमहरूलाई हटाउन सकिन्छ। त्यसै गरी अर्को भनेको कन्केभ लेन्स चाहिँ कन्केभ लेन्स इज युज्ड इन पिपिङ डोर। कन्केभ लेन्स इज युज्ड इन पिपिङ डोर भनेको पिपिङ होल अफ अ डोर है, पिपिङ होल अफ ए डोर। तपाईँले फिल्महरूमा देख्नु भएको छ होला, ढोकामा यस्तो सानो एउटा लेन्स राखेको हुन्छ, त्यो चाहिँ कन्केभ लेन्स हुन्छ। त्यसले चाहिँ उतापट्टिको अब्जेक्टलाई देखाउन सक्छ। किन भन्दाखेरि यसले एउटा इरेक्ट इमेज र सानो इमेज क्रिएट गर्छ, त्यसैले धेरै ठाउँ हामीले कभर गर्न सक्छौँ होइन। र यो चाहिँ जे होस् आईहरूमा पनि युज भइरहेको हुन्छ। हाम्रो आइजमा चाहिँ कन्भेक्स लेन्स हुन्छ। सो कन्भेक्स लेन्सको कारण हामी देख्न पाइरहेका छौँ है। त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। सो अब आज हामीले के पढ्यौँ त भन्दा रियल र भर्चुअल इमेजको बारे पढ्यौँ। रियल इमेजलाई स्क्रिनमा लिन सकिने रहेछ, भर्चुअल इमेजलाई नसकिने रहेछ होइन। रियल इमेज जहिले पनि इन्भर्टेड हुने रहेछ, भर्चुअल इमेज जहिले इरेक्ट हुन्छ भन्ने जस्तो कुराहरू पढ्यौँ। त्यसै गरी रियल इमेजको साइज चाहिँ अब्जेक्ट र लेन्स बिचको डिस्टेन्समा डिपेन्ड गर्ने रहेछ। त्यसै गरी हाम्रो भर्चुअल इमेज बन्दाखेरि यदि कन्भेक्स लेन्समा बनेको छ भने साइज जहिले ठुलो हुन्छ र कन्केभमा बनेको छ भने स्मल हुन्छ। म्याग्निफिकेसनले चाहिँ हामीलाई के दिने रहेछ त हाम्रो इमेज अब्जेक्टभन्दा कति ठुलो छ भन्ने कुराहरू दिने रहेछ। त्यसै गरी हाम्रो इमेज चाहिँ भर्चुअल हो कि रियल हो भन्ने कुराहरू पनि भेट्न सकिने रहेछ। र म्याग्निफिकेसन भनेको दुई तरिकाले भेट्न सकिन्छ, एउटा हाइट अफ इमेज बाई हाइट अफ अब्जेक्ट आई बाई हो, अथवा इमेज डिस्टेन्स बाई अब्जेक्ट डिस्टेन्स गरेर पनि हामीले के भेट्न सकिने रहेछ, म्याग्निफिकेसन भेट्न सकिने रहेछ। अर्को कुरा हामीले हेरेको भनेको पावरको कुरा हो, पावर अफ लेन्स। पावर अफ लेन्सले चाहिँ हाम्रो लेन्सको कति क्यापासिटी छ कन्भर्ज र डाइभर्ज गर्ने हो, त्यो कुरा दिने रहेछ। यसलाई चाहिँ डायोप्टरमा मेजर गरिन्छ र जेनरली यो मेजर गर्दा हाम्रो फोकल लेन्थलाई मिटरमा चेन्ज गरिरहेको हुन्छौँ हामीले होइन। र जति धेरै फोकल लेन्थ भयो हाम्रो पावर अफ लेन्स त्यति नै कम हुँदै जाने रहेछ। सो हामीले यहाँ जे कुरा पढ्यौँ सायद बुझ्नु भयो जस्तो लाग्यो मलाई। कतै बुझ्नु भएन भने चाहिँ क्वेसन गर्नु होला होइन। बुझ्नुपर्छ, मजाले बुझेर काम गर्नुपर्छ। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।